कानुन बनाउने व्यक्तिहरूले नै समाजमा चाहिँ यो घटनाहरू घटिरहेछन्, यसको आधारमा चाहिँ कानुन बनाउन भनेर कसैले पनि टेबलमा बसेर त्यो कानुन बनाउनु भएको होइन. अ वुमन has been raped भनेर भनिन्छ होइन, तर द म्यान रेप द वुमन भनेर कहिले पनि भनिन्न नि त. अब we were a team of 8 lawyers who filed a writ petition on changing the amendment of rape laws होइन. अनि त्यसपछि डिफ्रेन्ट एनजिओ आइएनजिओको मान्छेहरूले कन्सटेन्टली फोन गरेर तिमीले किन रिट हाल्यौ, यो त हाम्रो पोलिटिकल विषय हो भनेर भनिदिनु भयो. इन्टिमेट पार्टनर भाइलेन्स चाहिँ एकदमै ऱ्याम्पेन्ट नै छ त्यहाँ है, एकदमै देखिन्छ. अब उहाँहरू चाहिँ जोक जस्तो बनाउनुहुन्छ कि द आइडिया अफ इन्टिमेट पार्टनर इज इन आवर ल. इफ बेबी इज देयर अनि सँगै बसिरहेछ भने द्याट इज अटोमेटिकली हस्बेन्ड एन्ड वाइफ भनेर बुझिदिनुपर्छ र त्यो बच्चाको चाहिँ आमा बा हो भनेर बुझिदिनुपर्छ भनेर भनेको कुरा रहेछ. कस्तो कन्फ्युजिङ भयो नि हामी जस्तो लयर हामी होइन इट्स ओके, यु एक्सप्लेन इट इन अ भेरी रेगुलर ल्याङ्ग्वेज, नर्मल ल्याङ्ग्वेज. तर हामीलाई किन कन्फ्युजिङ भयो भन्दाखेरि चाहिँ ओके 2018 मा एक्ट लिएर आयो होइन, अनि त्यो कसरी त्यही पनि क्रिमिनल भयो त. राइट, त्यही गर्यो कि 2018 मा एक्ट लिएर आयो. अनि अरू सबै ओफेन्सेसहरू जस्तै कसैलाई फोर्स गरायो भने चाहिँ यति वर्ष हुन्छ जरिवाना हुन्छ, यति वर्ष कैद हुन्छ भनेर लेख्यो होइन. अबर्सनसँग रिलेटेड कुराहरू चाहिँ तिमी पछाडि फेरि फर्केर त्यही क्रिमिनल कोडमै जानुपर्छ भनेर लेख्दियो कि. बुझ्नुभयो. अब क्रिमिनल कोडमा चाहिँ अब गर्भ संरक्षण सम्बन्धी नियम भनेर छ कि त्यो पोर्सन. अनि त्यसमा चाहिँ नि अब क्रिमिनलै जस्तै तिमीले 12 weeks भन्दा तलतिर विदाउट द कन्सेन्ट अफ मदर तिमीले पनिस गर्यो भने चाहिँ तिम्रो आई थिङ्क 30,000 कम्पन्सेसन र 1 वर्ष कैद हुन्छ. 12 weeks to 25 weeksसम्म तिमीले कसैलाई जबरजस्ती अबोर्ट गर्न लगायो ओर तिमी आफैले अबोर्ट गर्यो विदाउट यो पर्टिकुलर कन्डिसनहरू छ कि HIV लाग्यो भने ओर बच्चालाई केही प्रब्लम भयो भने त्यो भयो भने चाहिँ तिमीलाई 3 वर्षको कैद र 50,000 आई थिङ्क 30,000 हो, अगाडि चाहिँ 10,000 थियो, 30,000 जरिवाना हुन्छ भनेर त्यो क्रिमिनल कोडमा लेखेको कुरा चाहिँ यो एक्टले चाहिँ अब तिमी क्रिमिनल कोडै फर्क है भनेर लेख्दैकै छ कि. हामीले चाहिँ तिमीलाई पनिसमेन्ट डिसाइड गर्दैनौ, तिमी चाहिँ क्रिमिनल ओफेन्सै भनेर तरिकाले जाऊ भनेर भन्दियो. सो वेन युआर टकिङ अबाउट लिबरलाइजिङ अबर्सन, हामी त कति धेरै कुरा गरेर हान्छौँ नि, नेपालले त यति धेरै प्रोग्रेस गरिसक्यो अबर्सन राइट्समा भनेर होइन. इन रियालिटी वी आर स्टिल अ क्रिमिनल इफ यु अबर्ट. बट त्यो त किन तिमीले त्यसलाई क्रिमिनल भन्न छौ जब तिमीले एउटा एक्टै निकाल्यौ कसैलाई चाहिँ फोर्स गरेर एउटा कन्ट्रासेप्टिभ युज गर भनेर भन्दाखेरि त यु डु नट ह्याभ टु सी क्रिमिनल पिनल कोडमा त जान परेन नि त तिमी. अनि त्यही तरिकाले सेक्सुअल र रिप्रोडक्टिभ हेल्थ राइट्स एक्टमै तिमीले अबर्सनको सबै कुराहरू लेख्दाखेरि उहाँहरूले फेरि माथितिर अबर्सन भने यो हो, अबर्सन यति गऱ्यो भने यति पैसा लाग्छ, सबै कुरा गर्नुभएको छ है. तर पनिसमेन्टको कुरामा चाहिँ नि अब यो क्रिमिनल है भनेर क्रिमिनली ओफेन्ड गरिदिनु भएको छ कि पेनलमा फर्केर हेर है भनेर हेर्दाखेरि. अब भन्दाखेरि पोजिटिभली हेर्दाखेरि त हो नि क्राइमै गरे हो नि भन्ने पनि त धेरैजना हुनुहुन्छ होला, पोजिटिभली दे थट अफ द्याट एज वेल. तर वेन वी आर टकिङ अबाउट लिबरलाइजेसन, वेन यु आर टकिङ अबाउट डिक्रिमिनलाइजेसन, क्राइमै होइन अबर्सनलाई त यो पर्सपेक्टिभबाटै नहेर न भन्ने जब वी आर टकिङ अबाउट दोज थिङ्स प्रिन्सिपली, अनि तिमी त्यसलाई फेरि क्राइमै भनेर जाने. मेरो लागि चाहिँ रियालिटीमा यो एक्टको इफेक्टिभ इम्प्लिमेन्टेसन भइरहेको छैन, किनभने वी आर नट लुकिङ एट सोसाइटल स्ट्रक्चर, वी आर नट लुकिङ एट पेट्रियार्की. अर्को चाहिँ देयर इज त्यो कन्ट्रडिक्सन इन बेसिक लज अफ दिस कन्ट्री. अनि थर्ड थिङ भनेको चाहिँ जसले कानुन बनाउँछ, कानुन बनाउने व्यक्तिहरूले नै समाजमा चाहिँ यो घटनाहरू घटिरहेछन्, यसको आधारमा चाहिँ कानुन बनाउन भनेर कसैले पनि टेबलमा बसेर त्यो कानुन बनाउनु भएको होइन, ओर समाजमा गएर त्यो कानुन बनाउनु भएको होइन. इट्स सो कम्प्लिकेटेड. अनि द एक्सपेक्टेसन अफ पिपल टु अन्डरस्ट्यान्ड लज is impossible. Yeah, I mean everybody does not have access अनि एउटा त सबैको अन्डरस्ट्यान्डिङ हुन्छ जस्तो पनि लाग्दैन. Also when you said like it looks pretty in papers, I think I realized that you're going to go a lot longer अनि I was expecting as well होइन. कस्तो भन्दाखेरि it's very weird and unfortunate that abortion is so controversial. Okay? Oh, exactly. जब कि यसलाई एकदमै सिम्पली पुट गरेर सिम्पली बुझ्ने हो भने चाहिँ we have to look at things from women's health perspective, women's choice perspective भन्छु म होइन. मेबी बिकज आई एम अ वुमन माइसेल्फ होइन. अरू त कसैको केही भन्नु छ कि छैन भन्ने कुरामा चाहिँ मलाई आई एम डाउटफुल. त्यसमा अरू कसैको केही भन्नु
सधैँ हुनु नै पर्दैन नि होइन एक्ज्याक्टली के हो हुनुपर्ने त्यही हो हुनुपर्ने नै त्यही हो त्यही नै हो नि होइन सो कमिङ ब्याक टु यु नाउ होइन अब उहाँले राइट्सहरू यस्तो यस्तो छ यसमा यस्तो यस्तो प्रब्लम छ भन्ने कुरा गरिहाल्नु भयो होइन सो वेन यु गो अराउन्ड एन्ड डु प्रोग्राम्स द्याट यु जेनरली डु तपाईँहरूले चाहिँ अब तपाईँहरूको हेल्थको इस्यु यस्तो हुन्छ तपाईँहरूलाई लाइक इन्फर्टिलिटी भयो भने यस्तो हुनसक्छ यस्तो यस्तो हुनसक्छ भन्ने कुरा बताउनुहुन्छ हेल्थको पर्सपेक्टिभबाट त्यसमा डु यु गाइज अल्सो इन्क्लुड राइट्सको कुराहरू पनि इन्क्लुड गर्नुहुन्छ कि राइट्सको कुराहरू खासै इन्क्लुड हुँदैन किनभने हामीले चाहिँ सर्भिस प्रोभाइडरलाई मात्र ट्रेनिङ दिन्छौँ अनि उहाँहरू चाहिँ एउटा कन्डुइट जस्तो गरी उहाँले चाहिँ इन्फर्मेसन दिनुहुन्छ राइटको बारेमा चाहिँ हामी त्यति साह्रो जाँदैनौँ राइटको बारेमा खासै कुरै हुँदैन तर अब उहाँको पर्सपेक्टिभ कस्तो छ भनेर चाहिँ अब बुझ्न चाहिँ सकिन्छ किनभने अब यो इन्टिमेट पार्टनर भाइलेन्स चाहिँ एकदमै ऱ्याम्पेन्ट नै छ त्यहाँ है एकदमै देखिन्छ अब उहाँहरू चाहिँ जोक जस्तो बनाउनुहुन्छ कि इन्टिमेट पार्टनर भाइलेन्स चाहिँ हुन्छ फर इक्जाम्पल अब के अरे हुन्छ नि अब आफ्नो चाहिँ वाइफलाई बिट गर्ने चाहिँ एकदमै रेगुलर बेसिसमा गर्छन् क्या मान्छेहरू उहाँ चाहिँ अनि अब इट वाज अ सक फर मी के यस्तो पनि हुँदो रहेछ भनेर त्यहाँ जाँदाखेरि अनि जोक बनाउने के अरे आज गएर बुढीलाई कुट्नु पर्ला जस्तो कि त्यस्तो कुरा कि मलाई चाहिँ मैले चाहिँ कस्तो देखेको छु भन्दाखेरि यो इन्टिमेट पार्टनर भाइलेन्सको कुरामा स्पेसली कनेक्टिङ इट विथ सेक्सुअल एन्ड रिप्रोडक्टिभ पार्ट कोही गाउँ मैले कस्तो देखेको थिएँ भन्दाखेरि एउटा कोही अलिकति धेरै बोल्छ कोही महिला भने होइन कोही अलिकति उसले केही गल्ती गर्यो भने यसलाई ठिक पार्ने समय आएको छ भनेर अनि त्यो ठिक पार्ने चाहिँ उहाँहरूले के भन्न खोज्नु भएको रहेछ भन्दाखेरि पिट्ने ओर्ने भन्दा पनि उसले अब म सेक्सुअली अब्युज गर्छु भन्ने कुरा चाहिँ हिन्ट गराएर रहेछ कि जब मैले आफ्नो पावर देखाउनलाई अब कसरी हुन्छ उसलाई चाहिँ आफ्नो प्लेसमा राख्नु पर्यो भनेर हुन्छ नि त्यो मेन्टालिटीले चाहिँ इन्टिमेट पार्टनर भाइलेन्स हुने चाहिँ देखेँ मैले मेनली चाहिँ अनि अब एकदमै इन्टाइटलमेन्ट अब सबैमा छ नि त अब तर रुरल एरियामा चाहिँ एकदमै छ अनि त्यो भएर चाहिँ मेरो राइटै हो जस्तो के उसलाई अब्युज गर्ने उसलाई हुन्छ नि उसको बडीलाई कन्ट्रोल गर्ने सेक्सुअली जस्तै उहाँले अघि भन्नुभयो प्रपुषाले के अरे कतिवटा बच्चा हुन्छदेखि लिएर होइन कुन कन्ट्रासेप्टिभ युज हुन्छ भन्ने कुरादेखि लिएर सबै कुरा वुमेनको त्यो अटोनोमी नै छैन कि केही कुरामा पनि अब कन्ट्रासेप्टिभ युज गर्ने अब कतिवटा चाइल्ड स्पेसिस गर्ने कि नगर्ने भनेर हुन्छ नि अनि त्यसपछि अब उसको केयर गर्ने सबै रिप्रोडक्टिभ डिसिजनमा चाहिँ कुनै कुरामा पनि उहाँको से नै हुँदैन कि सबै फ्यामिलीले कि त हस्बेन्डले आफूले यसो एनालाइज गर्दाखेरि त्यही अब एकदमै पेट्रियार्कल छ नि त सोसाइटी अब सबै डिसिजन अरूले नै लिइदिने अब पहिल्यैदेखि त्यो हिस्टोरिकल एरा त्यो हुन्छ नि त्यो आर्किक एरादेखि नै अब सबै डिसिजन केटाले नै लिइदिने अब कोही हुन्छ नि अब एउटा केटीको लागि चाहिँ उसको फादर होस् या उसको हस्बेन्ड होस् उसको दाइ होस् उनीहरूले नै उसको डिसिजन लिइदिने जुन कुरामा पनि अब सेक्सुअल उसमा त अब हस्बेन्डले नै भइहाल्यो होइन अब अरू कुरामा पनि फाइनेन्सियल कुरा भयो सबै कुरामा चाहिँ एउटा केटा मान्छे एउटा मेल फिगरले नै डिसिजन लिइदिने भएर चाहिँ अब त्यो नै चलिरहेको जस्तो लाग्छ मलाई चाहिँ बसि नै सक्यो दिमागमा यो चाहिँ अब जस्तै जुन एक्जाम्पल्सहरू तपाईँले दिइरहनु भएको छ यो चाहिँ मलाई चाहिँ कस्तो लाग्यो भन्दाखेरि सायद जहाँनिर शिक्षा पुगेको छैन अथवा शिक्षित महिलाहरू हुनुहुन्न त्यो ठाउँमा हो कि जस्तो लाग्यो होइन तर केही यस्तो ठाउँहरू पनि होला नि जहाँनिर चाहिँ महिलाहरूले शिक्षा पाइरहनु भएको होला होइन त्यहाँ पनि तपाईँहरू त पुग्नु भएको छ होला नि यहीँ पनि त्यस्तो छ नि त अब यस्तो एकदम अब मान्छेहरू हुन्छ नि दुवैजना इक्वल हो भनेर भन्छन् तर कति ग्याप छ नि त एकदम हिपोक्रिटिकल वेमा भन्छन् कि अब इक्वल हो भन्छन् तर अब घरमा गएर चाहिँ अब उसलाई नै अब्युज गर्ने अब कति यहाँ त झनै बाहिर निस्किँदैन कि अब कति कुराहरू अब अब्युजिभ भइरहेको हुन्छन् तर अब आफ्नो त्यो सोसाइटल के अरे हुन्छ नि आफ्नो सोसाइटल इमेज कस्तो छ त्यसलाई मेन्टेन गर्नलाई पनि भन्दैनन् कति फिमेलहरूले तर
यहाँ चाहिँ एकदमै यहाँ पनि भइरहेछ। यहाँ भनेर मैले एकदमै अर्बन क्राउड भन्न खोजेँ होइन, तर यस्तो ठाउँहरू पनि छ जहाँनिर चाहिँ जस्तै यसलाई ल अब हामीले 3 पार्ट्समा डिभाइड गरौँ। एउटा चाहिँ ल चाहिँ एकदम एक्सट्रिम अर्बन क्राउड, हाम्रो देशमा काठमाडौँलाई नै भनौँ इक्जाम्पल। त्यसबाहेक एउटा यस्तो ठाउँ जहाँनिर चाहिँ शिक्षा पुगेकै छैन, सायद महिलाहरूले चाहिँ 2 कक्षा पनि राम्रोसँग पढ्न पाउनुहुन्न हाम्रो बहिनीहरूले, एउटा त्यो ठाउँ भनौँ। त्यो एउटा यस्तो ठाउँ भनौँ जहाँनिर चाहिँ सायद हाम्रो बहिनीहरूले 12 क्लाससम्म पढ्न पाउनुहुन्छ, त्यस्तो ठाउँ पनि छ नि त। सो जुन यो मिडल ठाउँ छ नि, यो मिडल ठाउँमा चाहिँ के हुन्छ भन्ने कुरा चाहिँ मलाई अलिकति क्युरियोसिटी छ। इफ यु हेभ एन इक्जाम्पल द्याट यु क्यान रिमेम्बर। अब मिडल ठाउँमा चाहिँ अब लिटल नलेजले पनि होला एउटा कुरा होइन। अनि अब त्यही ब्याक टु द सेम पेट्रियार्कल सोसाइटी, पेट्रियार्कल थिङ्किङ होइन। अब पहिलेदेखि चलिरहेको कुरा भयो, अनि त्यसपछि अब सबै डिसिजन केटीको फ्यामिलीले लिइदिने, मेल फिगरले लिइदिने, अनि त्यसपछि अब हुन्छ नि पावर चाहिँ उसको हातमा छ भन्ने जस्तो देखाउन खोज्ने होइन। अनि त्यसपछि अब पहिलेदेखि एउटा कन्डिसनिङ के भइसक्यो भने अब केटीहरू चाहिँ जहिले पनि अब अर्काको घरमा जानुपर्छ, लाइबिलिटी जस्तो गरी चाहिँ ट्रिट गर्ने भयो कि। अब घरमा पनि आफ्नो अब माइतमा नि त्यही भयो, अनि त्यसपछि घर गएपछि पनि लाइबिलिटी सबै ठाउँमा त्यो कुनै ठाउँको पनि हुन नसके जस्तो कि केटी मान्छे चाहिँ त्यो देखिन्छ नि, त्यो देखिन्छ, एकदमै देखिन्छ। स्पेसली कस्तो भन्दाखेरि सबै कुरा कस्तो कनेक्टेड हुन जान्छ क्या वेन इट कम्स टु वुमेन अनि पेट्रियार्की अनि यो सबै कुराहरू के। जस्तै म जे टपिकमा कुरा गर्दाखेरि पनि इभेन्चुली हामी त्यसमै बोइल डाउन हुन्छौँ कि ओके किन भइरहेछ त यो भन्दाखेरि, किनभने माइन्डसेटै त्यही छ होइन। अनि मलाई माइन्डसेटले हामीलाई अलिकति हेल्प ब्याक गर्छ पनि जस्तो लाग्छ कि। जस्तै एज अ लयर होइन प्रपुषा, यु अलवेज बी लाइक ओके ल त छ, तपाईँले युज गर्न सक्नुहुन्छ भनेर भन्नुहुन्छ होइन। बट हाउ अफन हेभ यु सीन a woman come to you with a case where she wants you to fight for her reproductive rights, sexual rights, or issues like intimate partner violence होइन। जस्तै एबोर्सनकै कुरामा पनि when you said okay होइन हामीले यता यस्तो ल त नियम त बनेको छ, हाम्रो एकदम प्रोग्रेसिभ एक्ट छ 2018 मा निस्केको छ। हाउ अफन in urban or even say rural crowd have you seen women come to you, walk to you and say okay help me with this? How often? कति रेयरली हुन्छ क्या त्यो, साँच्चै के हुन्छ। इभन लाइक हामीले एजुकेसनको डिस्प्यारिटी देखाउँछौँ, इभन इन एजुकेटेड क्राउड वुमेन कम आउट सो लेस अफ अ टाइम। म्यारिटल रेपकै डेटाहरू हेर्ने हो भने मान्छेलाई अगाडि आउनै गाह्रो हुन्छ कि त्यो कुरा सेयर गर्नलाई एजुकेटेड कम्युनिटिजहरूमा पनि। अनि हु विल स्टप देम भन्दाखेरि एज बेसिक एज योर ओन मदर इन ल, अनि पुलिसहरू। जस्तै कति धेरै क्लाइन्ट्सहरू आउनुहुन्छ मेरोमा, अनि दे से यस्तो भएको छ, म पुलिसकोमा गएँ, पुलिसले त यस्तो नि गएँ यस्तोमा लिएर आएर हुन्छ भन्ने नि, यस्तो गरेर पुलिसमा मुद्दा दर्ता गरेर के गर्नु, टाइम पास गर्ने, आफ्नै बुढा त हो नि, कहिलेकाहीँ त भइहाल्छ नि, पुलिसले नै भनिदिनुहुन्छ होइन। यो एकदमै धेरै ऱ्याम्पेन्टै भएको भएर मेलमिलाप गर्न पाइँदैन भन्ने रिसेन्टली अहिले अध्यादेश डिस्कसन भइरहेछ कि त्यसलाई पनि क्रिमिनलाइज गरौँ है भनेर। अनि डु पिपल कम आउट? सम पिपल डु। देयर आर लट अफ पिपल हु आई काउन्सिल, अनि यो प्रावधानहरू छ, तपाईँहरूले यसरी गर्न सक्नुहुन्छ है भनेर उहाँ मसँग 1 घन्टा 1.5 घन्टा नै उहाँसँग लिगल काउन्सिलिङ गरेर म बस्छु। अनि भोलिपल्ट चाहिँ अब हामी हेरौँला नि है, म घरमा एकचोटि डिस्कसन गर्छु भनेर भन्नुहुन्छ, अनि दे डोन्ट कम ब्याक। द्याट्स अ भेरी बिग रियालिटी। मेरो कजन्सहरू नै ओर मेरो फ्यामिली फार फ्रेन्ड्सहरू नै जहाँ यो घटना घटिरहेछ बसेर काउन्सिल गर्ने, लिगल काउन्सिलिङ लिने, यो के छ प्रावधान, अब हाउ केन आई एक्सेस इट भनेर सबै गर्ने। तर वेन दे गो ब्याक होम पोसिबली त्यही घरकै इन्भाइरोमेन्टले त होला नि होइन, नगर छोरी भनेर बुवा आमाले भनिदिने, ओर समाजमा साथीहरूले होइन यो त एकदम कमन कुरा हो भनिदिने, त्यो बिलिटल गरिदिने कि एक्सपिरियन्सहरूलाई। इभन फ्रेन्ड्सहरू वेन वी सिट डाउन वी जस्ट बिलिटल इन्टिमेट पार्टनर भाइलेन्स। अनि बल्ल तल आउने बाहिर आउने कुरालाई पनि जुन तरिकाले मिडियाले सेन्सेसनलाइज गरिदिन्छ, ओर जुन तरिकाले अहिले टिकटकमा सेन्सेसनलाइज भयो, ओर जुन तरिकाले अरू कुनै पनि मुद्दाहरू जुन अदालतमा चलिरहेको रेपको इस्यु थियो त्यो जुन तरिकाले एउटा एक्टर भएको भएर जुन तरिकाले त्यो सेन्सेसनलाइज भयो, हामीले त्यसको लङ्गर इम्प्याक्टै हेर्दैनौँ कि। लङ्गर इम्प्याक्टमा चाहिँ अरू भिक्टिम्सहरू आउन डराउँछन् अब भन्ने कुरा चाहिँ कसैले पनि सोच्दैन कि। अरू रेप भिक्टिम्सहरूलाई त कति ट्रिगर गर्यो होला त्यो इन्स्टेन्सेसहरू, जब कन्टिन्युसली रिसेयर भयो, त्यो भिक्टिमको कति क्यारेक्टर असासिनेट भयो होला,
त्यो भिक्टिमलाई चाहिँ नि जब सी इज रिडिङ ओर हि इज रिडिङ पोस्टहरू अबाउट पिपल पुटिङ ओपिनियन्स अबाउट हर पर्सनल लाइफ, त्यो कति स्टिग्मेटाइज भयो होला. अनि फेरि देयर इज दिस साइकल अगेन कि. सो कन्डिसन कस्तो छ, पिपल डोन्ट कम आउट. वाइ पिपल डोन्ट कम आउट? किनभने पिपल हु हेभ कम आउट त्यसको लागि त तिमीले यस्तो यस्तो ट्रिट गर्छौ नि त समाजमा. अनि सो पिपल आर स्केयर्ड टु कम आउट एन्ड टेल देयर स्टोरिज. आवर legal system is not accessible at all. It's not victim friendly, it's not adolescent friendly, it's not disabled friendly. जो मान्छे साँच्चीकै भिक्टिम हो उसलाई कसरी एक्सेस गर्ने, कहाँ एक्सेस गर्ने भन्ने कुरा थाहा छैन. विभिन्न एक्टिभिजम हुँदाखेरि ल भन्ने कुरा चाहिँ एकदम टेक्निकल हो है भनेर धेरैजनाले भनिदिनु हुँदैन होइन. अनि त्यो हुने बित्तिकै चाहिँ यही हो सिचुएसन, इभन इन अर्बन पपुलेसन र इभन इन रुरल पपुलेसन. कतिपय समयमा चाहिँ इभन एज अ वुमन माइसेल्फ होइन, आई थिङ्क इट्स जस्ट सो अभियस द्याट वी अल हेभ बिन हरास्ड इन आवर लाइफ होइन. अनि मैले अस्ति मेरो भाइसँग पनि कुरा गरिरहेको थिएँ कि जस्तै यही कुरा हदम्यादको कुरा भइरहेको थियो. अनि हदम्याद हुनुपर्छ पर्दैन भन्ने कुरा भइरहेको थियो. अनि मैले भनेँ कि आई थिङ्क फर्स्ट टाइम हरास्ड वेन आई वाज 11-12 होइन. मलाई अझै पनि वेन आई टक अबाउट इट आई नो एक्ज्याक्टली वेयर द म्यान टच्ड मी. मेरो बडीमा त्यो सेन्सेसन फिर्ता आउँछ होइन. बट आई क्यान नट टेल द म्यान्स नेम. म त्यो मान्छेको नाम लिन सक्दिनँ, म भन्न सक्दिनँ कि आई क्यान नट टक अबाउट इट. सो यो कुरा कति सेन्सिटिभ छ भन्ने कुरा सायद ओन्ली अ वुमेन क्यान अन्डरस्ट्यान्ड जस्तो लाग्छ कि मलाई होइन. लाइक दिस इज सो आउट अफ कन्टेक्स्ट होला होइन. बट आई स्टिल फिल लाइक ओके नो हुन्छ नि, अ लट अफ पिपल डु नट अन्डरस्ट्यान्ड द सेन्सिटिभिटी अफ द होल इस्यु. त्यो भयो है. But this we move with you now about the education context again. How जस्तै मैले अहिले त at this point because I have a brother at home and I don't know why I say this so many times, but because we have so many discussion के हामी कति डिस्कस गर्छौँ. I see him very interested in knowing things, at least like responsive होइन. यहीँ पनि we have a crew, we have amazing businessman who's so interested in knowing things हुन्छ नि. It's just a young crowd who wants to know about things, आफूलाई एजुकेट गर्न चाहनुहुन्छ. I'm talking about cis men here है, of how they are interested to know about these things. उहाँहरू प्रयास गर्नुहुन्छ नि त. How often when you've been out in the field, यहाँले कति चाहिँ देख्नु भएको छ यो केटा मान्छेहरूको रेस्पोन्स कस्तो हुन्छ? यो यहाँले चाहिँ रिप्रोडक्टिभ एजुकेसन दिन खोज्दाखेरि, सेक्सुअल एन्ड रिप्रोडक्टिभ एजुकेसन दिन खोज्दाखेरि मेल रेस्पोन्सेस कस्तो देख्नुहुन्छ? सायद यहाँले त मान्छे जम्मा गर्नुहुन्छ होला होइन, अनि त्यसपछि भन्न चाहनुहुन्छ होला कि महिलाको शरीर यस्तो हुन्छ, महिलालाई चाहिँ यस्तो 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 चाहिन्छ, यस्तो सहयोग चाहिन्छ भने त्यता कतिको पार्टिसिपेसन कस्तो देख्नुहुन्छ एउटा होइन? त्यसपछि उहाँहरूको रेस्पोन्स कस्तो आउँछ? उहाँको रेस्पोन्स चाहिँ अब कतिको त पोजिटिभ नै हुन्छ. अब धेरै जसोको चाहिँ अब यस्तो भइहाल्छ नि भन्ने जस्तो नर्मलाइज गरिदिनुहुन्छ होइन. अब त्यो भएको पनि किन हो भन्दाखेरि अब यसलाई चाहिँ वुमेन्स इस्यु जस्तो बनाइएको छ नि त. अब मेन्स इस्यु चाहिँ होइन, वुमेन्स इस्यु. किनभने अब मेजोरिटी अफ केसेसमा चाहिँ वुमेन नै हुन्छ नि त यसको के अरे शिकार त. अनि त्यही भएर अब अनि मेजोरिटी अफ टाइम चाहिँ मेनले नै गरेको हुन्छ. तर इस्यु चाहिँ वुमेन्स इस्यु नै भनेर बनाइएको छ कि मेन्स इस्यु कहिले पनि बनाइएन. त्यही भएर पनि उहाँले चाहिँ अकाउन्टेबल कहिले पनि हुन सक्नु भएन कि यसको लागि. या आई मिन होइन, हामीले पनि अघिदेखि भनिरहेको छौँ नि त, जस्तै 95% त वुमेनसँग नै रिलेटेड हुन्छ रिप्रोडक्टिभ हेल्थको कुराहरू होइन. अनि त्यही भएर हामीले चाहिँ न्यारेटिभ चेन्ज गर्नुपर्छ जस्तो लाग्छ कि. जस्तो अब यो गर्ने चाहिँ फिमेल होइन मेल हो नि त गर्ने मोस्ट अफ द केसेसमा. अनि त्यही भएर न्यारेटिभ चेन्ज गऱ्यो भने चाहिँ अलिकति अब जस्तो वुमेन के अरे वुमेन हेज बिन रेप्ड भनेर भनिन्छ होइन. तर द म्यान रेप द वुमेन भनेर कहिले पनि भनिन्न नि त. त्यो न्यारेटिभ चाहिँ अलिकति चेन्ज गर्नुपर्ने हो कि जस्तो लाग्छ. अबाउट रेप एन्ड आइपिभी ओर भायोलेन्स इन जेनरल. तर मैले चाहिँ हेल्थ एजुकेसनको पर्सपेक्टिभबाट भन्न खोजेको. जस्तै जब हामी एजुकेट गर्न जान्छौँ, अब यसमा पनि त्यसो भए नरेटिभ चेन्ज गर्नु पऱ्यो. हामी जसरी चाहिँ रिप्रोडक्टिभ हेल्थ इस्युज अनि अथवा रिप्रोडक्टिभ हेल्थ राइट्स एजुकेसन चाहिँ मोस्टली वुमेनमा फोकस हुनुपर्छ भनेर भन्यौँ भने चाहिँ त्यसले मेल पार्टिसिपेसन कम गर्छ त? त्यसले पनि गर्छ किनभने ओभरअल त सोसाइटी नै हेल्दियर हुने हो नि त. सो आई थिङ्क यसमा सो हाउ डु वी डिल विथ दिस? यसमा डु वी से द्याट ओके yes, reproductive rights or reproductive health mostly
वुमेनको चाहिँ अलिकति कम्प्लिकेटेड छ, त्यही भएर हामीले एजुकेट गर्नुपर्छ, तर यसमा पार्टिसिपेसन चाहिँ मेल पनि हुनुपर्छ बिकज यो पार्टनर्स हो। अनि त्यसपछि अब एट द एन्ड अफ द डे चाहिँ उसको उनीहरू दुईजनाको हुन्छ नि, अब जेनेरेसन हुन्छ नि, जेनेरेसन राम्रो हेल्दियर हुने हो नि त। यो रिप्रोडक्टिभ हेल्थको बारेमा थाहा भयो भने, रिप्रोडक्टिभ प्र्याक्टिस चाहिँ बेटर भयो भने त सबै सोसाइटी नै राम्रो हुन्छ कि ओभरअल। अनि त्यही भएर त्यो चाहिँ पर्सपेक्टिभबाट उहाँहरूले बुझ्न सक्नुभयो भने चाहिँ राम्रो। अब वुमेन मात्र रिप्रोडक्टिभ हेल्थ चाहिँ वुमेनसँग रिलेटेड मात्र हो भनेर चाहिँ त्यसरी बुझाउन खोज्यो भने चाहिँ अलिकति बुझ्नु न जस्तो लाग्छ। त्यो ओनरसिप पनि उहाँलाई चाहिँ हुँदैन जस्तो लाग्छ कि। हाउ इफेक्टिभ हेभ यु सिन दिस काइन्ड अफ एजुकेसनल प्रोग्राम्स? जस्तै यहाँ त क्याम्पेन्सहरू गर्दै जानुहुन्छ नि त होइन, अनि कतिपय समयमा म चाहिँ अब सामाजिक सञ्जालमा अलिक बोल्छु, त्यही भएर मलाई चाहिँ कस्तो लाग्छ कहिलेकाहीँ चाहिँ हामीले कुरा गर्छौँ तर त्यो एकदम कसरी यताबाट निस्किन्छ कि जस्तो लाग्छ क्या मलाई। हाउ डु यु सी द काइन्ड अफ प्रोग्राम्स द्याट यु डु? कतिको इफेक्टिभ हुन्छ गाउँघरमा यस्तो कुराहरू, यस्तो एजुकेसनल प्रोग्राम्सहरू? जस्तै यहाँहरूले कतै प्रोग्राम गरेर फेरि फर्केर जानुभएको छ होला नि त, त्यस्तै हुन्छ नि त जेनरली होइन? हाउ इफेक्टिभ हेभ यु सिन स्ट्याटिस्टिकली? I think it has been effective. It has been effective. अब स्ट्याटिस्टिकली भन्दाखेरि चाहिँ अब मटर्नल डेथको रेट पनि घटेको छ होइन, न्युनेटल डेथको रेट पनि घटेको छ। अब जुन अर्गनाइजेसनमा मैले काम गर्छु उहाँहरूले अब रिसर्चहरू गरेको अनुसार चाहिँ उहाँको इनिसियल फेजमा गरेको जुन क्यापेसिटी एसेसमेन्टदेखि लिएर रिसर्च सबै गर्नुभएको छ, त्यो हेरेर चाहिँ अहिले अब जति अब एजुकेसन रिप्रोडक्टिभ हेल्थ एजुकेसन भयो अनि सबै यो के अरे जसले चाहिँ दिन्छ नि सर्भिस प्रोभाइड गर्छ नि, उहाँलाई चाहिँ एजुकेसन दिनुहुन्छ, त्यो अनुसार चाहिँ एकदम धेरै चाहिँ चेन्ज आएको छ जस्तो मलाई चाहिँ लाग्छ है। त्यो स्ट्याटिस्टिकली हेर्दाखेरि चाहिँ चेन्ज आएको छ। भनेपछि हाम्रो कमी कमजोरी भनेको चाहिँ अब सोसाइटल पर्सपेक्टिभ छँदै नै छ डेफिनेटली होइन, तर उहाँले भनेअनुसार इफ चेन्जेस आउन सक्छ विथ एजुकेसन भने चाहिँ सायद हाम्रो सायद सोसल पर्सपेक्टिभ चेन्ज गर्नलाई पनि लास्टमा एजुकेसन नै चाहिने हो। एजुकेसन नै चाहिने हो। अल्सो अगेन इट टेक्स मी ब्याक टु जुन त्यो फर्स्टमा हामीले एपिसोड सुरु हुँदाखेरि मैले भनेको कुरा के, द्याट फर्स्टमा चाहिँ हाम्रो कोर्स बुकमा हुनुपर्छ यस्तो कुराहरू जस्तो लाग्यो कि करिकुलममा इन्क्लुडेड हुनुपर्छ। अनि त्यसपछि अब टिचरहरूलाई पनि राम्रोसँग ट्रेनिङ दिनु पर्यो कि कसरी सिकाउने होइन, अनि ह्यान्ड्स अन एजुकेसन हुनु पर्यो कि अब जस्तो कन्डम कसरी युज गर्ने बेसिक कुराहरू चाहिँ हुन्छ नि टिचरहरूलाई चाहिँ मेनली सिकाउनुपर्छ जस्तो लाग्छ कि उहाँहरूले नै सिकाउने हो नि त खासमा स्टुडेन्टहरूलाई। त्यो भयो भने एजुकेसन चाहिँ झन् इफेक्टिभ हुन्छ जस्तो चाहिँ मलाई लाग्छ। अनि त्यसपछि अब कम्प्रिहेन्सिभ सेक्स एजुकेसनको कुरा भयो, यो सबै चाहिँ हुन्छ नि, अब त्यो भयो भने चाहिँ इफेक्टिभ हुन्छ जस्तो लाग्यो। आई थिङ्क त्यो सँगसँगै राइट्सको कुरा पनि इन्क्लुड गर्न पायो भने चाहिँ इट कुड बी बेटर है। नाउ लेट्स गेट ब्याक टु how effective all these campaigns that we do are, right? जस्तै हामीले urban crowdमा we talk a lot about ल हामीले अबर्सनलाई नै एउटा इक्जाम्पलको रूपमा लियौँ भने होइन, बिकज रिप्रोडक्टिभ आई जस्ट रियलाइज रिप्रोडक्टिभ हेल्थ राइटको कन्टेक्स्टमा रुरल क्राउडमा अर्कै किसिमको कुराहरू गर्नुपर्छ भने अर्बन क्राउडमा मेबी वी आर a little forward, होइन, and talking about things like okay, is abortion is like a woman's choice or whatsoever, होइन. Have you seen यस्तो क्याम्पेन्सहरू यस्तो कन्भर्सेसन्सले चाहिँ लमा अथवा पोलिसिजमा डिरेक्ट इम्प्याक्ट पारेको केही हेभ यु सिन द्याट? अब यो पोलिसिजहरू चाहिँ कसरी चाहिँ पोलिसीमा इम्प्याक्ट भएको छ, कसरी चाहिँ पोलिसी इट्स रियली वर्किङ भन्दाखेरि चाहिँ सबै कुराहरू जुन अबर्सनमा चाहिँ यति पनिसमेन्ट हुनपर्छ, यतिदेखि यति हुनपर्थ्यो, ओर जुन तरिकाले महिलालाई लायबल बनाउँथ्यो अबर्सन गर्दाखेरि पहिलेको कानुनमा चाहिँ नि पुरुषलाई त्यही तरिकाको लायबिलिटी थिएन कि। एउटा बुझ्नुभयो, जस्तै महिलाले अबर्सन गर्दाखेरि एउटा सजाय र परिवारहरूले चाहिँ गर्न लगाउनु बित्तिकै अर्कै सजाय, त्यो जसले फोर्स गर्छ उसलाई चाहिँ अलिकति सजायमा भेदभाव थियो। मैले इक्जाम्पल दिएको कि कसरी चेन्ज हुनसक्छ भनेर। अनि त्यसपछि 2062तिर होला एउटा रिट गयो कि सपना प्रधान मल्ल विरुद्ध नेपाल सरकारले एउटा रिट गयो। त्यहाँ चाहिँ के भन्यो भन्दाखेरि अबर्सनको लमा डिस्क्रिपेन्सी छ, महिलाले क्राइम गर्यो भने उसलाई चाहिँ धेरै पनिस गर्ने,
त्यही क्राइम हो तर फ्यामिलीको हस्बेन्डले गर्न लगायो भने चाहिँ त्यसमा उसलाई चाहिँ अलिक कम पनिसमेन्ट दिने, तिमीलाई क्रिमिनलाइजै गर्न भन्छ भने त्यो आइडियामा चाहिँ भेदभाव नगर न भन्ने आइडियामा चाहिँ नि रिट गएको थियो। अनि त्यसपछि सर्वोच्च अदालतले चाहिँ यही चेन्ज गर भनेर चाहिँ बोलेन, तर एक तरिकाको लज भनेको चाहिँ सबै तरिकाले समानान्तर रूपमा लागू हुनुपर्छ। त्यही भएर अब आउने लजहरू गर्भपतन सम्बन्धी कानुनमा चाहिँ यो परिवर्तन लिएर आऊ है भनेर सरकारलाई निर्देशनात्मक आदेश गर्यो, यो अबर्सनसँग रिलेटेड कुराहरूमा होइन। अनि यो अबर्सनसँग रिलेटेडै कति अब इट इज सो इन्टरट्वाइन्ड, लाइक जे पनि पोभर्टी ओर फाइनेन्सेस ओर एज बेसिक एज आमाको नामबाट नागरिकता लिने विषय पनि एकदम अफ ट्र्याक जान्छ होला, तर त्यो सबै कुरा इज सो रिलेटेड विथ अटोनोमीको कुरा नि त। अनि जति बाटोमा जति एक्टिभिजमको रोल थियो सुप्रिम कोर्टले जब डिसिजन दियो ओर सुप्रिम कोर्टले जब अहिले पनि डिसिजन दिइरहेछ, आई थिङ्क त्यति बेला चाहिँ एक्टिभिजम रियली वर्क्स वेन यो हुन्छ नि यो ओके बाटोमा यतिजना मान्छे छन्, जस्तै अहिले पनि यो रेपकै विषयमा कतिजना मान्छेहरू बाटोमै आउनु भएको भएर दे वर एटलिस्ट टकिङ इन द पार्लियामेन्टेरियन कमिटी नि त, एटलिस्ट त्यो कुराले चाहिँ एक्टिभिजममा रोल प्ले गर्न सक्छ। बट एट द सेम टाइम कतिको इफेक्टिभ हो कतिको फ्रुटफुल भइरहेछ भन्ने कुरा चाहिँ अब सबैजनाले इन्टरनलाइज गर्नुपर्ने आई थिङ्क बेला आइसक्यो। त्यो एक्टिभिजमले चाहिँ मैले के सिकेँ भन्ने कुरा चाहिँ सबैजनाले बुझ्न नेसेसरी छ, ओर इज समवन जस्ट डुइङ इट फर द सेक अफ गेनिङ पपुल्यारिटी, अघि हजुरले भने जस्तै अनि त्यही त एक्ज्याक्टली। अनि अब हामीले कुरा चाहिँ यो 100% इज एक्टिभिजम वर्किङ इन अर्बन कम्युनिटिज भन्दाखेरि आई डोन्ट थिङ्क सो, इट्स नट। अनि आर देयर पिपल हु आर जेन्युनली इन्टु एक्टिभिजम जेन्युनली वान्ट टु डु गुड फर द सोसाइटी, एकदमै हो। बट कस्तो भइसक्यो भन्दाखेरि अब कोही मान्छेले चाहिँ नि बाटोमा गयो भने ल ल ल न्युज पेपरलाई फोन गरेर बोला भनेर होइन। अनि बट द्याट्स द रङ थिङ टु डु इन दिस सोसाइटी नि त, तिम्रो त त्यो कज होइन नि त तिम्रो भन्ने पनि बुझ्न आवश्यक छ। अब वी वर अ टिम अफ 8 lawyers हु फाइल्ड अ रिट पेटिसन अन चेन्जिङ द अमेन्डमेन्ट अफ रेप लज होइन। अनि हामीले त्यति गऱ्यौँ, त्यसपछि कतिजना मिडियाले फोन गरेर तपाईँहरू न्युज हालिदिन्छौँ गरिदिनु भयो र हामीलाई चाहिँदैन भनेर चाहिँ वी वर जस्ट ट्राइङ टु अलिकति टाढा बस्न खोजेको थियौँ कि त्यो कुराहरूसँग। अनि त्यसपछि डिफ्रेन्ट एनजिओ आइएनजिओको मान्छेहरूले कन्सटेन्टली फोन गरेर तिमीले किन रिट हाल्यौ, यो त हाम्रो पोलिटिकल विषय हो भनेर भनिदिनु भयो। सो यु अन्डरस्ट्यान्ड उनीहरूको इस्यु चाहिँ हामीले चोरेर लिएर गयौँ अरे, उनीहरूले के गर्ने अब उनीहरू एनजिओ आइएनजिओको फन्डिङ आउने विषय चाहिँ त्यो थियो, तिमीले चाहिँ हाम्रो लिएर गयौँ भने लिटरली 4-5 देम कल्ड अस एन्ड थ्रेटन्ड अस, नगर है रिट नहाल है भनेर, बिकज वी आर इन्डिपेन्डेन्ट 8 lawyers हु डु नट बिलोङ टु एनी अर्गनाइजेसन्स एसो होइन। अनि उहाँहरूबाट म त एक्ज्याक्टली अनि आम लाइक ओके यस्तो पो हुन्छ एक्ज्याक्टली। अब वी वर द नर्मली lawyers वान्टेड टु डु गुड, एकदमै पहिलेदेखि काम गरेर कुरा हो। वी थट अबाउट क्यासिङ इन द राइट वे, मान्छे समाज तात्तिर बेला किन हालौँ न भनेर गएको बेलामा चाहिँ अनि पिपल कल्ड अस, दे थ्रेटेन्ड अस सुप्रिम कोर्टमा रिट नहाल है भनेर। किन नहाल भन्दाखेरि तिमीहरू नयाँ मान्छे छौ, पुरानो मान्छे काम गरेर मान्छेलाई गर्न देऊ न भन्ने लाइनबाट। ओके सो अहिले चाहिँ जब यो एक्टिभिजम इज रियली वर्किङ जस्तो क्वेसन आउँछ नि मलाई, अनि आई एम चाहिँ नो लाइक देयर इज दिस डिपर सिक्रेट द्याट्स गोइङ अराउन्ड इन कम्युनिटिज होइन। Off track with the health and right part होइन, but I just wanted to know कि क्याम्पेन्सहरूले कतिको काम गर्दो रहेछ भनेर। तर you just said the right thing, अहिले स्पेसली झन् सोसियल मिडियाले गर्दा होला अलि बढी चाहिँ सबैजनालाई एक्टिभिजममा लाग्नुपर्छ भन्ने भयो क्या, त्यसले पपुलारिटी दिइरहेछ नि त। हजुर द्याट इज द कुल थिङ। अनि आई थिङ्क अडियन्सले पनि बुझ्नु पऱ्यो, धेरैजनाले त्यो गर्नुहुन्छ नै किनकि उहाँलाई पपुलर हुनु मन छ भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो। कतिजना आई नो पर्सनली जसले सोसियल वर्क गर्नु भएको छ, प्रोजेक्ट रेडी गर्नु भएको छ, किनभने उहाँहरूलाई चाहिँ पपुलर हुनु मन छ। मलाई एकजनाले आएर भनेकै थियो कि आई एम नट मेबी कम्पेरिटिभली भेरी फेमस होइन, अनि यो कुरा निस्केको बेला म गरिदिइहाल वी गोइङ अ लिटल अफ ट्र्याक विथ द सेक्सुअल हेल्थ एन्ड त्यो। तर मलाई के भनेको छ भन्दाखेरि तिमीले काम गर्नुपर्छ, तिमीले चाहिँ काम गर्नुपर्छ, सोसियल वर्क गर्नुपर्छ, गएर मान्छेहरूको मन जित्ने त्यसरी हो, त्यो गरेपछि मात्रै तिमी फेमस हुन्छौ, त्यसपछि हो तिमीले काम पाउने मिडियामा भनेर। सो द्याट होइन आई बिन टोल्ड द्याट डिरेक्टली, मलाई सिधै भनेको छ क्या। सो या व्हेन इट कम्स लाइक क्याम्पेन एन्ड एक्टिभिजम आई थिङ्क द्याट इज ह्यापनिङ।
That is 100% happening ni ta. If you go back and look at all the famous people right now, त्यो हुन्छ. अनि if somebody's career is going down media मा उहाँहरूले social work गर्नुहुन्छ नि, त्यो चाहिँ उहाँहरूको career revive गर्ने एउटा technique हो के. So that's there. त्यो एउटा darker side definitely छ. PR policy. I also just realized हामी जब sexual and reproductive health and rights को कुरा गर्छौँ, हामी चाहिँ कस्तो अलिकति उसमा जाँदो रहेछौँ कि एकदमै rape, diverse, abortion, त्यसमा गइहाल्दो रहेछौँ कि हैन. But let's come back to something basic है. So मैले एउटा podcast गरेको थिएँ related to health, अनि त्यो बेलामा चाहिँ हामीले cervical cancer को बारेमा एउटा episode निकालेको थियौँ हैन. Because you also said that हामी cancer को बारेमा कुरा गर्छौँ. So एकदमै बेसिक कुरा भन्नुभयो कि उहाँले खासमा, तर मलाई त्यसको बारेमा जानकारी नै थिएन. किन me being like I was 28, it was just last year. I was 28 and me being okay, I am supposedly urban crowd हैन. मलाई थाहा नै थिएन त्यो चाहिँ is what second most common cancer. Yes. हैन. अनि एउटा भ्याक्सिन हुन्छ HPV भन्ने भ्याक्सिन हुन्छ जुन चाहिँ हामीले लाउनै पर्ने रे के खासमा केटीहरूले, बिकज त्यो भयो भने चाहिँ हामी प्रोटेक्टेड हुन्छौँ रे फेरि. अनि why am I like today years old when I know this भन्ने कुरा आयो कि मेरो दिमागमा चाहिँ. बेसिक कुराहरू यही हो कि अब करिकुलममा हुनुपर्ने जस्तै यस्तो कुराहरू. अनि यो चाहिँ जस्ट टु एड अप है, यो चाहिँ मलाई युएसमा जब म स्टुडेन्ट थिएँ अन्त चाहिँ मलाई हस्पिटलबाट बिकज आई ह्याड एन इन्सुरेन्स अनि फलोअप आयो कि हेभ यु डन दिस भनेर. अनि वाट्स द्याट अनि त्यसपछि अनि मेरो चाइनिज साथीले चाहिँ यो भने यस्तो हो, तैँले त गर्नुपर्छ, यस्तो चाहिँ लाउनुपर्छ, यसले चाहिँ क्यान्सर त्यो प्रोहिबिट गर्छ भनिसकेपछि ए ओके भनेपछि त्यहाँ फलोअप पनि हुने सिस्टम रहेछ. मेरो चाइनिज साथीलाई चाहिँ थाहा रहेछ होइन, मेरो एज ग्रुपको साथीलाई. अनि मलाई किन थाहा छैन नेपालमा यस्तो गर्नुपर्छ भन्ने पनि एजुकेसन हुँदैन. हामी सबैजना यस्तो सर्भाइकल क्यान्सर डे भनेर उयो ब्लू कलर डे याद आयो कि मलाई. हामी सर्भाइकल क्यान्सर मन्थ भनेर मनाउँछौँ होइन. अनि त्यसपछि इट वाज लास्ट इयर वेन आई नो दिस. अब त्यो लाउनु पर्ने त खासमा अर्ली 20s मा हो नि त. अर्ली 20s मा हो होइन. जस्तै हामीले सर्भाइकल क्यान्सर प्रिभेन्ट गर्नको लागि लाउनु पर्ने भनेको चाहिँ अर्ली 20s मा हो. अनि यसको बारेमा त हामीले भनेपछि एजुकेसन त बाई हाई स्कुल त पाइसक्नु पर्ने हो. अनि हु इज रेस्पोन्सिबल फर दिस भनेर सोचेँ क्या मैले. अनि यु सेड यु स्टेट्समा भन्नुभएको होइन, त्यहाँ चाहिँ फलोअप पनि गरेर सोध्यो. त्यहाँ चाहिँ बिकज आई ह्याड एन इन्सुरेन्स अनि उनीहरूले चाहिँ टिक लाउनु लगायो कि तिमीले यो गरेछ यो गरेछ यो गरेछ यो गरेछ भनेर. अनि त्यसपछि अनि बिकज इन्सुरेन्स त त्यहाँ सायद अनि उनीहरूलाई सायद त्यो लाइक उनीहरूको त्यो एउटा लाइन अफ सिट हुन्छ जुन चाहिँ इन्सुरेन्स गरेको मान्छेले चाहिँ दिनपर्ने हो. त्यही भएर त्यो भन्दा त म के हो यो भनेर सोधेँ. मेरो चाइनिज साथीले चाहिँ नि एकदम अफ ट्र्याक गइरहेको छ जस्तो लाग्यो. होइन ए ओके मेरो चाइनिज साथीले राइट ट्र्याक त्यो पछाडि निस्किरहेछ कि. ए ओके मेरो चाइनिज साथीले चाहिँ नै होल्ड गरौँ ल. त्यो निस्क्यो क्या पछाडि, त्यही भएर आई थिङ्क गिभिङ यु सिग्नल टु स्टप. यो त राइट ट्र्याकमा गइरहेछ नि. यही त हो नि डिस्कस गर्ने. ओके टेपले टाँसेको क्या आए पनि निस्केको क्या फेरि. म स्कुप्ड भइराख्यो. ल ओके स्टार्ट गरौँ. रोलिङ रोलिङ रोलिङ. कट गर्ने नगरौँ न, उहाँको फ्लो बिग्रिन्छ. अनि त्यसपछि अनि मेरो चाइनिज साथीले इन्सुरेन्सको पैसा त उठाउनु पऱ्यो नि, त्यही भएर लगाऊ यो भने यो हो भनेर भनेको थियो कि उसले. अनि त्यसपछि मैले ओ भनेर भएको मलाई. अनि घर आएपछि चाहिँ मैले सोधेँ, पत्ता लगाएँ, अनि यो साँच्चै के हुँदो रहेछ. अनि एकदमै अरू पनि ट्रिटमेन्टहरू हुन्छ नि, जस्तै के भन्छ त्यसलाई टु टेस्ट द आई डोन्ट नो त्यो हजुरले चाहिँ द गुड हेल्थवाला भन्नुभयो. आई वाज अ भेरी बिग फ्यान है त्यो सिरिजको चाहिँ. अनि त्यसपछि अनि होइन एकदमै इफेक्टिभ पनि थियो. त्यो मान्छेको भजाइनल हेल्थ कस्तो छ अनि भन्ने पनि अर्कै टेस्ट हुँदो रहेछ नि. त्यस्तो टेस्टहरू अनि त्यो पनि मैले पत्ता लगाएँ रिसेन्टली, त्यो पनि गर्नु पर्दो रहेछ भन्ने कुरा चाहिँ. अनि अचम्म लाग्यो कि त्यो कुरा चाहिँ कहिले थाहा हुने भन्दा अगाडिसम्म थाहा थिएन कि. बिफोर यु बिकेम पार्ट अफ दिस अर्गनाइजेसन यु डिडन्ट नो. थाहा थिएन. त्यो ब्याचलर्समा चाहिँ थाहा थियो. त्योभन्दा अगाडि अब स्कुल लेभलमा चाहिँ केही पनि नलेज थिएन यसको बारेमा. जब कि अब त्यो जुन एजमा दिनुपर्ने हो भन्ने कुरा भयो नि, त्यो एजसम्म त मैले चाहिँ सोचेको इफ अर्ली 20s मा दिनुपर्ने हो भने होइन एचपिभी हामीले त बाई हाई स्कुल त त्यो 100% थाहा पाउनुपर्छ होइन, बिकज वी हेभ टु प्रिपेयर आवरसेल्भ्स फर द्याट. अनि त्यही भजाइनल हेल्थ एन्ड थिङ्स लाइक त्यो त झन् कसले सिकाउने हामीलाई. अनि फेरि घुमाइफिर मलाई एकदम करिकुलममै सक भइरहेको छ क्या फर लाइक पास्ट 2-3 months होइन. बेसिक कुरा नै त्यही भयो क्या. बेसिक कुरा नै अब करिकुलम
नै रिभाइज गर्नुपर्ने भयो कि सबै रिप्रोडक्टिभ हेल्थको राइटको सबै बेसिक कुराहरू त्यसमा राख्यो भने चाहिँ किनभने ल मैले यो विषयमा चाहिँ मैले कुनै डिग्री लिन चाहेँ भने अनि म डिग्री लिइसकेपछि त मेरो त त्यो सुई लाउने त टाइमै गइसक्यो हुन्छ एज अ वुमन हैन अनि करिकुलम पनि अनि अब अहिले त करिकुलम मात्र चेन्ज गरेर हुँदैन जस्तो फिल हुन्छ कि मलाई चाहिँ अवेरनेस एकदम ऱ्याम्पेन्ट अवेरनेस के सो द्याट आवर ओल्डर जेनेरेसन पिपल ल यङ्गर मेरो आउने छोराछोरीले त ल बरु त्यही करिकुलम एक्सेस गर्ला एभ्रिथिङ इज अपडेटिङ एभ्री डे के अनि कस्तो त्यो अवेरनेस चाहिँ भइराख्नुपर्छ कि अनि जबसम्म म मर्दिनँ तबसम्म त त्यही पुरानो एजुकेसन सिस्टमले नै गभर्न भइरहेको छ नि त अवेरनेस भएन भने अनि सो मान्छेलाई यो ठिक हो यो बेठिक हो भन्ने आइडिया चाहिँ एटलिस्ट जब डिफ्रेन्ट जस्तो मिडियाले ओर इभन सोसल मिडियाले ओर इभन एनजिओज आइएनजिओजले इभन लयर्सहरूले ओर पोलिटिसियन्सहरूले त्यो एकदमै इन्फर्मेटिभ न्यारेटिभ दिन थाल्यो भने हाम्रो समाजमा लाइक रिसर्च बेस्ड न्यारेटिभ के जे मलाई त्यही आएर पब्लिक प्लेटफर्ममा बोल्ने होइन जस्तै इन्टिमेट पार्टनर भाइलेन्सको एकदम ठुलो इस्यु बोल्नु भयो एकजना सभासदले ल पऱ्यो भने चाहिँ रेप नठहरिने ल परेर भइरहेको होइन द्याट इज अ ह्युज अफेन्स यु आर अ पार्लियामेन्टेरियन अनि यु नट डुइङ युर रिसर्च करेक्टली अनि पब्लिक प्लेटफर्ममा वेन देयर आर नम्बर अफ पिपल हु आर लुकिङ एट यु मेक द्याट काइन्ड अफ कमेन्ट त्यो त apologizing on behalf of all the Choudharys. त्यो त रिसर्च बेस्ड एक्टिभिजम नेसेसरी छ कि अब नेपालमा अवेरनेस एडुकेसन करिकुलम त छँदैछ त जबसम्म जमातहरूले जबसम्म नेपाली समाजले यो कुरा राइट हो यो कुरा रङ हो भनेर सबैतिरबाट के सबै कुना र काप्चाबाट यो कुरा सुन्दैनन् तबसम्म चाहिँ केही पनि हुनेवाला छैन त्यो पेट्रियार्कल रुट चाहिँ भविष्यमा एजुकेसनले हटाउँछ एडुकेसनको करिकुलमले हटाउँछ अहिले एक्जिस्टेन्समा चाहिँ इट्स अवेरनेस इट्स एजुकेटिङ पिपल कि विथ रिसर्च स्पेसिफिक नलेज सबैजनालाई सबै कुरा आउँछ भन्ने त हुँदैन नि त तर हाम्रो समाजमा चाहिँ सबैजनालाई सबै कुरा आउँछ कि अचम्म लाग्छ नि मलाई त्यो आइडिया एक्ज्याक्टली कति धेरै कुराहरू जुन मैले गुड हेल्थमा सिकेँ आई वुड हेभ नेभर लर्न इन माई एन्टायर लाइफ नि त अनि त्यो लाइक एक्ज्याक्ट त्यो त अब इन्टर्नलाइज गर्नु पऱ्यो नि त सबैले तर जस्तै फर इक्जाम्पल यो एचपिभीको एउटा भयो होइन जस्तै बिकज सी सेट क्यान्सरसँग रिलेटेड अनि मैले रियलाइज गरेँ त्यो पनि त साँच्चै रिप्रोडक्टिभ हेल्थमै पऱ्यो नि त होइन हाम्रो सर्भाइकल क्यान्सर इज सच अ स्मल पार्ट रहेछ सर्भिक्स अनि त्यसको क्यान्सर चाहिँ सबैभन्दा कमन क्यान्सर हो ल लिडिङ क्यान्सर होइन लिडिङ क्यान्सर हो सक्यो क्या अनि त्यसको ल कतिवटा क्यान्सरको त ल क्योर छैन अथवा हुन्छ नि भ्याक्सिन छैन त्यसको भ्याक्सिन छ तर मलाई थाहा छैन क्या एज अ वुमन धेरैलाई थाहा नै छैन कि आई एम लाइक 2 years old when I know this अनि त्यो सक हो क्या मेरो लागि अनि त्यही त्यो कुरा गर्दाखेरि मैले के रियलाइज गरेँ भन्दाखेरि मेन्स्ट्रुएसनको बारेमा हामी कति कुरा गर्छौँ नि त होइन यो त्यो यताउति सबै भइरहेको हुन्छ ल क्राम्प्स एन्ड दिस एन्ड द्याट तर कस्तो भन्दाखेरि बेसिक कुराहरू क्या जुन चाहिँ सायद हाम्रो मम्मीको जेनेरेसनले पाउनु भएन जस्तै यो पनि पऱ्यो नि त त्यसमै होइन रिप्रोडक्टिभ एजुकेसनमै पऱ्यो जस्तै उहाँहरूलाई पोस्ट 35 जुन उहाँहरूको मेनोपजको फेज प्री मेनोपज स्टार्ट हुन्छ जुन त्यो फेज स्टार्ट हुन्छ त्यो बेला कति फिजिकल्ली गाह्रो पर्ने रहेछ एकदमै चेन्जेस होइन कति मेन्टली गाह्रो पर्ने रहेछ फिजिकल्ली मेन्टली इमोसनली कति गाह्रो पर्ने रहेछ अनि त्यसपछि उहाँले के गर्नुपर्ने रहेछ उहाँहरूलाई एक्स्ट्रा कुराहरू चाहिने रहेछ अनि त्यो सबै कुरा कसले भन्छ त हामीलाई त्यो कहाँनिर इन्क्लुडेड छ अनि यस्तो कुराहरू गएर हामीले गाउँघरमा कसरी बुझाउँछौँ अनि म कस्तो आई गेट लस्ट कि आई मिन आइम डेफिनेटली आस्किङ यु गाइज अ लट अफ क्वेसन्स अबाउट दिस टपिक होइन तर म आफै पनि सोच्छु कि यसको आन्सर के होला त भनेर के हाउ क्यान वी एजुकेट लाइक वुमेन हु आर जो एकदमै टाढा टाढा बस्नुहुन्छ जहिले अहिलेसम्म एजुकेसन पाउनु भएको छैन उहाँको हालत के होला भन्ने सोच्छु कि बिकज आई सी माई मम सी इज प्रिटी मच इन कम्फर्ट उहाँलाई कम्फर्टमै राखेको छ तर उहाँलाई त्यति जानकारी त थिएन जब मैले सिकेँ अनि त्यसपछि मैले यस्तो हुने रहेछ भन्ने कुरा सिकाएँ त्यसपछि ओके उहाँले पनि अहिले आज लाइक झट्ट गर्मी हुन्छ झट्ट जाडो हुन्छ होइन झट्ट गर्मी हुन्छ झट्ट जाडो हुन्छ अनि जब भने त्यसपछि कति इजी भयो कि उहाँलाई पनि बुझ्नलाई अनि मैले त्यसपछि सोचेँ यही कुरा यदि कुनै गाउँमा भइरहेको छ भने अनि कनेक्टिङ दिस टु रिप्रोडक्टिभ एजुकेसन अगेन होइन यो कुरा कसैलाई थाहा हुन्थ्यो भने कुनै गाउँमा हुन्छ नि त उसलाई त पागल भन्छ होला नि गाउँमा त शब्द नै यही प्रयोग गरिन्छ होला नि त होइन त बनाउँछ घरिघरि अहिले जाडो हुन्छ अहिले गर्मी हुन्छ यसलाई त्यही भनिन्छ होला नि त होइन उसलाई यत्तिकै रुन मन लाग्छ होला कसले बुझिदिने यो कुरा उसलाई यत्तिकै रिस उठ्छ होला कसले बुझिदिने यो कुरा एउटा फिमेलको बडी यस्तो कम्प्लिकेटेड छ कि
अब प्री मेनोपजल चेन्जेस होइन, पोस्ट मेनोपजल चेन्जेस, अनि त्यसपछि के अरे मेनार्की स्टार्ट हुँदाखेरि नै कति चेन्जेसहरू हुन्छ। मेनार्की भनेको मेन्सुरेसन हुन स्टार्ट हुने टाइम मेनार्की। अनि मेनोपज भनेको चाहिँ त्यसलाई मेनार्की भन्दो रहेछ। ओ माई गॉड, न्यू नलेज। मेनोपज चाहिँ स्टप हुने, पज हुने टाइम। अनि अब त्यो बेला चाहिँ एकदमै चेन्जेसहरू आउँछ क्या। अनि अब त्यसको बारेमा नलेज भयो भने यति सजिलो हुन्छ। अब मलाई यस्तो भइरहेछ होइन, यसको लागि म के गर्न सक्छु भनेर अब फ्यामिलीलाई पनि झन् मेन त फ्यामिलीलाई थाहा हुनु पऱ्यो कि एक्ज्याक्टली यस्तो चेन्जेसहरू आउँछ भने भयो भने उहाँहरू पनि अन्डरस्ट्यान्डिङ हुनुहुन्छ कि अब थाहै छैन भने चाहिँ के गरे होला, किन यस्तो एक्ट गरेर होला जस्तो कि त्यो अवेरनेस नै नभएपछि अब कसरी रियाक्ट गर्ने कि उहाँहरूले पनि त्यो अब उहाँहरूको नि फल्ट होइन। अनि त्यही भएर त्यस्तो एजुकेसन चाहिँ भयो भने एकदमै सजिलो हुन्छ कि। सरी मैले यो कुरामा एड गरिहालेँ है। अनि हामीले त्यो नलेज पाइसकेपछि पनि हामी जुन तरिकाले उडाउँछौँ नि त्यो कुरालाई, जस्तै पिएमएसै भन्ने कुरा त अब धेरैलाई थाहा भइसक्यो नि त, पिएमएस हुँदाखेरि के हुन्छ भनेर। अनि द वे आवर फ्रेन्ड्स, स्पेसली नट जस्ट टार्गेटिङ टु मेल फ्रेन्ड्स बट देन अ लट अफ मेल फ्रेन्ड्सले चाहिँ पिएमएस भइरह होला है तँलाई रिस उठ्छ चाहिँ, अनि त्यो हामीलाई जेन्युइनली पनि रिस उठ्छ। अनि द्याट इज लिटरली रङ नि त। त्यो त कसैले सम्झाइदेऊ न द्याट इज रङ भनेर कि तिमीले जुन तरिकाले जोक भएको मिटु जोक भयो उहाँहरूलाई। एक्ज्याक्टली, फेरि नट जस्ट टार्गेटिङ अ स्पेसिफिक कम्युनिटी हैन, वुमेन डु द्याट टु, वुमेन डु द्याट टु। जसलाई चाहिँ त्यो क्राम्प्स फेस गर्नुहुन्न, जसलाई चाहिँ धेरै प्रब्लम हुँदैन, जसले एक्सट्रिम पिएमएस गर्नुहुन्न, उहाँहरूलाई पनि त्यो जोकै भएर छ। पिएमएस भयो तँलाई जस्तो अलिकति रिस छनक्क पेपर फाल्यो पिएमएस भइरहेको हो तिमीलाई भनेर अफिसमा पनि जोक, जहाँ पनि जोक। एन्ड द्याट्स नट द राइट थिङ इभन फर द सेक of possibly privacy. I don't want to tell to people if I'm menstruating or not. होइन, you don't have the right to make a joke about it at least. होइन, त्यो कुराहरू चाहिँ कसले बुझाइदिन्छ कि? थाहा नभएको त छँदैछ, धेरै कुराहरू छ। जे कुरा थाहा भएको छ भने द्याट अल्सो बिकम्स अ जोक इन द रुम के, विच इज नट द राइट थिङ टु डु जस्तो नि। ट्रु। त्यही होइन, मलाई कस्तो लाग्यो भन्दा वाइल वी वर ह्याभिङ कन्भर्सेसन अनि हामी जब कुरा गर्न थाल्यौँ अब सेक्सुअल रिप्रोडक्टिभ हेल्थ एन्ड राइट्स, हामी चाहिँ एकदमै रेप यस्तो कुरा मात्रै फोकस भयो जस्तो लाग्यो, विच इज अगेन नट अ ब्याड थिङ। आई लाइक ह्याभिङ कन्भर्सेसन्स लाइक दोज। तर कति बेसिक कुराहरू के जुन चाहिँ हाम्रो रिप्रोडक्टिभ हेल्थ अन्तर्गत पर्दछ, जसको जानकारी चाहिँ हामीलाई नै छैन। इभन जुन भजाइनल हेल्थको कुरा आयो नि होइन, ल हामीलाई त्यसको केयर गर्नुपर्छ भन्ने कुरा नै थाहा भएन होइन। लाइक हाउ मेनी अफ अस हेभ बिन टु डक्टर्स बिकज अफ इन्फेक्सन होइन। अनि त्यो कता सिक्छौँ त हामीले त्यो होइन। अब त्यसको लागि अहिले पो युट्युब आयो त। जब म प्रिटिनमा थिएँ अथवा म जब टिनेजर थिएँ त्यो बेला थिएन नि त। अनि मैले कसरी सिक्ने मैले मेरो भजाइनल हेल्थको कसरी केयर गर्न सक्छु भनेर होइन। कति इन्फेक्सन भयो होला, कतिचोटि गएँ होला म डक्टरकोमा। त्यो डक्टरकोमा फेरि माई गड, टु बी अनम्यारिड एन्ड यङ एन्ड देन टु गो टु gyno or whatever you call gynecologist is like another Mahabharat in our society. Exactly. I was hearing this story, just want to add गर्न मन लागिहाल्यो कि please feel free. यति सेन्सेसनल कुरा सुने क्या मैले। एउटा अनम्यारिड गर्ल वेन्ट टु अबोर्ट लिगली, अनि एकदम फेमस अर्गनाइजेसनले नै, त्यो एकदम रिनाउन्ड अर्गनाइजेसन हो फर सेफ अबोर्सन। अनि निस्किने बेला चाहिँ हातमा पोते अनि टिका, त्यो रातो टिका जुन मम्मीहरूले लाउनुहुन्छ नि बिहा गरेपछि त्यो, अनि रातो क्लिप दिएको अरे के, औषधि खाऊ भनेर औषधि पनि, अनि हातमा पोते रातो टिका अनि रातो क्लिप दिएको अरे। What is that supposed to mean? And what is that supposed to mean? Are you telling me that I should get married? Are you telling me that it is wrong that I came here? Are you telling me that it is a wrong deed that I did? मैले पाप गरेँ भन्न खोजे हो कि एउटा ठुलो अर्गनाइजेसन हो है जसले यो गरिरहेछ। अनि अ लट अफ पिपल मैले सोधेँ कि यो कुरा गर्न पाइन्छ के भइरहेछ भनेर, त्यही कम्युनिटीको अनि हेल्थ प्र्याक्टिसनर्सहरूलाई गएर सोधेँ। अनि मेनी पिपल नो रहेछ कि यस्तो कुरा भइरहेछ भनेर। अनि हाम्रो समाज जस्तै अ लिगल पर्सन हु इज अनम्यारिड हु वान्ट्स टु ह्याभ अबोर्सन, उसलाई चाहिँ कस्तो स्टिग्माटाइज गर्दा रहेछ कि त्यो सिस्टम, त्यो अर्गनाइजेसन हु हेज हन्ड्रेड्स अफ आउटलेट इन नेपाल।
त्यो त गलत हो भनेर कसैले भन्देऊ न के भने जस्तो नि जस्तै यही के अब अबर्सन त त्यही पनि ल म त्यो खास भन्न त मिल्दैन मैले पनि त्यो इन्सेन्सिटिभ हुन्छ सो म भन्दिनँ आई जस्ट स्टप हियर बेसिक चेकअप हो नि त जस्तै इन्फेक्सन चाहिँ सच अ कमन थिङ त्यसको लागि त म सेक्सुअली एक्टिभै हुनु पर्दैन होइन जस्तै मलाई मेरो भजाइनामा इन्फेक्सन हुनको लागि मेरो रिप्रोडक्टिभ पार्टमा इन्फेक्सन हुनको लागि त म सेक्सुअली एक्टिभ हुनै पर्दैन देयर आर अदर रिजन्स फर इट टु ह्याभ इन्फेक्सन जब म अवेर हुँदिनँ अफ हाउ टु ओके किप हाइजिन मेन्टेन गर्न आएन भने हुनसक्छ होइन त्यो हुँदा पनि हामी यङ एजमा गाइनोकोलोजिस्टका जाँदाखेरि इट्स सच अ बिग थिङ रहेछ क्या इम्बारेसमेन्ट एकदमै क्वेसन्स रिडिक्युल गर्न खोज्ने रिडिक्युल होइन अनि त्यसपछि एकदम बाई डक्टर पनि मैले एकदमै धेरै सपोर्ट भेटेन क्या मैले एकदमै हुन्छ नि के गर्छन् अनि गरेर आउँछन् अनि हुन्छ यस्तो टाइपको रियाक्सन्स पोजिटिभ रियाक्सन चाहिँ नहुने दिँदो रहेछ क्या सो अगेन लाइक अस्ति भर्खरै मैले एउटा इन्सिडेन्स सुनेको थिएँ एकजना अनम्यारिड चाहिँ अब त्यही इन्फेक्सन भएर नै गाइनोकोलोजिस्टकोमा गयो अरे होइन अनि त्यसपछि उसले उसको भजाइनामा चाहिँ के इन्सर्ट गर्यो अरे अब मेडिसिन के हो होइन तर उसको कन्सेन्टको बिना नै के अब इन्सर्ट गरेपछि अनि बाहिर गएपछि चाहिँ अब हजुरको यस्तो टेस्ट भयो अब यति पैसा लाग्छ यसको लागि भन्यो अरे कि अनि सी वाज इन सक अरे क्या अनि त्यसपछि उसले चाहिँ पुरै भिडियो बनाएको थियो कि मलाई अब यस्तो स्क्याम गर्यो के भनेर भिडियो बनाएको थियो अब कस्तो अब एउटा गाइनोकोलोजिस्ट भएपछि एउटा कन्सेन्ट त लिनु पऱ्यो नि त त्यो त बेसिक कुरा भयो यो टेस्ट गर्न लाग्छु यो यसको लागि गर्न ला हो भनेर इन्फर्मड कन्सेन्ट त हुनु पऱ्यो नि त होइन त्यो पनि छैन कि कति धेरै केसेसहरू छ नि मसँग पनि लाइक यस्तो एकदम धेरै लाइक गाइनोकोलोजिस्ट ओर इभन को हुन्छ जसले फिजियोथेरापिस्ट त्यो विदाउट कन्सेन्ट हात कहाँ लगेर छुइदिने अनि एक्सर्साइजै गरे जस्तो गरिदिने तर वेन युआर टचिङ पिपल्स प्राइभेट पार्ट्स यु सुड गिभ बेसिक आस्क फर कन्सेन्ट भन्ने त्यो नलेज नभएको कतिजना हुनुहुन्छ अब काउन्सिलिङको लागि आउनुहुन्छ कि मुद्दै हाल्न चाहिँ होइन यो कुरा चाहिँ इट्स नट लिगल राइट उसले मलाई यस्तो गरेको त हुँदैन नि होइन भनेर सोध्नलाई कि जस्ट टु रिअफर्म कि मैले त गल्ती गरे होइन नि भने अब यङ पिपललाई त बिचरा त्यस्तो कन्फ्युजन हुन्छ कन्सेन्टसँग रिलेटेड भनिसकेपछि अब हामी फेरि अर्कै ट्र्याकमा गयो होला तर अगेन कम ब्याक टु कन्सेन्ट होइन कस्तो अनि पिपल हुर एजुकेटेड उहाँहरूलाई त यस्तो रिअफर्मेसन चाहिन्छ फ्रम पोसिबली अ पर्सन हु नोज ल यो भनेर त कन्सेन्टको बाहिरै हो नि भनेर चाहिने अनि प्रोफेसनल्सहरूले नै कन्सेन्ट आफ्नो काम गर्ने तर त्यो आफ्नो काम गर्दाखेरि त कन्सेन्ट माग्नुपर्छ है भन्ने कुरा त त्यो नर्मल बुझ्नै पर्ने कुरा हो एटलिस्ट एजुकेटेड पिपलहरूबाट त्यो पनि छैन अनि त्यसले गर्दा अगेन अब त्यो वुमेन्स अटोनमीमा क्वेसन जस्ट नट थिङ्किङ द्याट the person lying in the bed is a woman and I have inserted something in her private part भनेर चाहिँ नसोच्ने I'm doing my job भनेर सोच्दिने मान्छेले which is not the right thing. जतिसुकै डिस्कसन गरे पनि त्यो कन्सेन्टको कुरा चाहिँ क्लियर गर्न कति नै गाह्रो हुँदो रहेछ क्या है अगेन दिस ब्रिङ्स मी टु वान भेरी इम्पोर्टेन्ट टपिक विच आई रियली वान्टेड टु लाइक डिस्कस ओर से कन्क्लुड सायद अब कन्क्लुड चाहिँ गर्न सकिन्छ होला जसरी हाउ इज आवर सेक्सुअल बिहेभियर कनेक्टेड टु रिप्रोडक्टिभ एजुकेसन के है अब सेक्सुअल बिहेभियर त एकदमै इन्टिमेट पार्टनरसँग हुने कुरा भयो होइन तर हाउ आवर बिहेभियर इन जेनरल इज कनेक्टेड टु रिप्रोडक्टिभ एजुकेसन के जस्तै यो डक्टर्सकै कुरामा पनि होइन आयो नि त यो त एकदमै तर टाढाको मान्छे भयो कि टाढाको मान्छे जसको प्रोफेसनल सर्भिस मैले युज गर्न चाहेँ तर त्यहाँ गएर मैले इम्बारेसमेन्ट फेस गरेँ उहाँहरूको बिहेभियरमा यो कुराले इफेक्ट गर्यो एउटा इन्फर्मड प्रोफेसनली त्यो सायद गर्दैन थियो कि एउटा एक्सपेक्टेसन होइन अगेन अब यसलाई अलिकति क्लोजर सर्कलमा लिएर आउँ जस्तै हाम्रो पार्टनर्सकै कुरा गरौँ होइन यदि मेरो पार्टनर चाहिँ रिप्रोडक्टिभ एजुकेसनमा अलिकति उसले आफूलाई इन्फर्म गराएको छ भने सायद म सेफ हुन सक्छु होला मैले कहाँनिर वेयर आई स्टडी जस्तै फ्लेभर्ड कन्डम्स एक्चुली त्यसले चाहिँ इन्फेक्सन गराउँछ भन्ने कुरा मैले थाहा पाएँ होइन सो I have a friend whose partner did not know that. So, ऊ इन्फर्म हुन्थ्यो भने सायद she wouldn't have that kind of problem जस्तो लाग्यो कि मलाई like this is just one story from one of my friends होइन so
how our sexual behavior is also connected to the reproductive education भन्ने कुरा के. Do you guys want to add something in this? How this can have a मैले आफै नै सम अप गर्न सकेन जस्तो लाग्यो मलाई यो कुरा. Thanks. I hope people understand too. अब रिप्रोडक्टिभ हेल्थको एजुकेसनले चाहिँ अब हाम्रो सेक्सुअल बिहेभियर चाहिँ कसरी इफेक्ट गर्ने. अब यो सबै स्पेक्ट्रमहरू छ नि यो रिप्रोडक्टिभ हेल्थको. अब एभ्रिथिङ इज रिलेटेड टु अब सबै कुराहरू सेक्सुअलिटी भयो, सेफ सेक्स भयो, अनि त्यसपछि अटोनोमी इन फ्यामिली प्लानिङ मेथड्स होइन. अनि त्यसपछि अर्को कुरा चाहिँ अब कन्सिभ गर्ने कि नगर्ने चाइल्ड होइन, कुन टाइममा कन्सिभ गर्ने, कति स्पेसिङ राख्ने होइन, अब दुईवटा चाइल्डको बिचमा कति स्पेसिङ राख्ने. अनि अर्को कुरा चाहिँ अब सेफ अबर्सनको कुरा भयो होइन. यो सबै चिजको बारेमा इन्फर्मेसन भएपछि चाहिँ सेक्सुअल बिहेभियर अल्टिमेटली सेक्सुअल बिहेभियर चेन्ज हुने त हो नि. अनि त्यसले गर्दाखेरि अप्टिमल सेक्सुअल हेल्थ हुन्छ जस्तो लाग्छ है. सबै हुन्छ नि होलिस्टिक वेमा चाहिँ सेक्सुअल हेल्थ चाहिँ अपलिफ्ट हुन्छ जस्तो लाग्छ कि सबै यो सबै इन्क्लुड भयो भने चाहिँ optimal sexual health हुन्छ जस्तो लाग्छ मलाई चाहिँ. I think मेरो लागि चाहिँ what I've realized it is when you know sexual right or reproductive right is there exists भनेर त्यसले चाहिँ नि सेक्सुअल बिहेभियरमा कसरी फरक पार्दो रहेछ भन्दाखेरि आई थिङ्क त्यसले अलिकति कन्सियस बनाउँछ. राइट वेमा कन्सियस हुन्छ नि. मैले इन्फोर्स गर्न हुन्छ कि हुँदैन. How do I set up, individually, how do I set up my own boundaries? When there is a partnerलाई पनि okay, I should not be enforcing this भन्ने कुरा चाहिँ अलिकति रियलाइज हुन्छ कि when the person knows that okay यो त लेखेकै रहेछ or यो चाहिँ गर्नुपर्ने वा नगर्नुपर्ने कुरा रहेछ है. I should not be pressurizing my wife to हुन्छ नि check whether the बच्चा in her pet is male or female. यो त क्रिमिनल अफेन्स रहेछ है भन्ने त्यो अलिकति नलेज थाहा हुने बित्तिकै आई थिङ्क एजुकेसन हुने बित्तिकै त्यो बिहेभियरमा चाहिँ चेन्ज आउँछ अनि फर गुड आउँछ. अनि कुन चाहिँ अगाडि हो त अब सेक्स एजुकेसन अगाडि हो कि सेक्सुअल बिहेभियर अगाडि हो भन्दाखेरि आई थिङ्क दे बोथ सुड गो ह्यान्ड इन ह्यान्ड फर स्योर. तिमीले एउटा नयाँ कुरा सिक्छौ भने त्यो कुरालाई चाहिँ ओके म मेरो रियल लाइफमा म इम्प्लिमेन्ट गर्छु है. वेन आई नो अबाउट सेक्सुअल बााउन्ड्रिज एटलिस्ट म मेरो प्राइभेट लाइफमा चाहिँ नि आई विल टक टु माई पार्टनर अबाउट इट. आई विल टक टु माई पार्टनर द फ्याक्ट द्याट आई विल नट look at the screen to know the sex of my child. I will talk to my partner about whatever it be. I have a huge, I don't know if it's proper to say, I have a huge problem with bridal showers being blue and pink पनि. Me too, yeah. अनि लाइक त्यो कुरा चाहिँ एकजना पार्टनरलाई त्यो कुरा थाहा छ भने एटलिस्ट सिट डाउन विथ द अदर पार्टनर एन्ड डिस्कस. ब्लू र पिङ्क नगरौँ न, हाम्रो जो कोही होस् छोरा वा छोरी नै हुन्छ भन्ने छैन. लाइक माई फ्रेन्ड्स आर ह्याभिङ दिस कन्भर्सेसन विथ ए पार्टनर. माई फ्रेन्ड हु इज प्रेग्नेन्ट हु ह्याड अ बेबी रिसेन्टली उसले एकदम ओपनली नै भन्छ कि यो कुरा मेरो छोरा होला सेक्समा तर पछि गएर त जे पनि हुनसक्छ नि भनेर उसले पार्टनरसँग कन्भर्सेसन गर्यो भने चाहिँ त्यो बिहेभियरल चेन्ज आउँछ. सो आई थिङ्क सेक्स एजुकेसनले सेक्सुअल बिहेभियरमा ह्युज इम्प्याक्ट पार्न सक्छ इफ यु आर कन्सियस अबाउट गेटिङ एजुकेटेड. द्याट इज तर फेरि एजुकेसन मात्र पाएर पनि भएन होइन, बिहेभियर चेन्ज पनि हुनु पर्यो होइन. एजुकेसन लिएर मात्र भएन, इम्प्लाइ पनि गर्नु पर्यो. There's one final question that I have for you अनि त्यसपछि we'll wrap up our episode today. So हामीले अलिकति इन्टिमेट पार्टनर भायोलेन्सको कुराहरू गऱ्यौँ होइन. जस्तै बेसिक कुराहरू आयो नि त. ओके मलाई मेरो पार्टनरले चाहिँ कन्ट्रासेप्टिभ I want to use condom, I want you to take the pills भन्ने कुरा गरे. I am not okay with that. यो एउटा केस भयो अरे होइन. किनभने एज इट इज कन्ट्रासेप्टिभ जुन पिल्सहरू हुन्छ इज नट गुड फर वुमेन्स हेल्थ. इट्स आउट देयर. मलाई भन्यो अरे, मलाई फोर्स गर्यो अरे. डु यु has anyone ever come to you with these kind of cases? This is very basic. That's very basic question है. त्यो चाहिँ म्यारिडमा चाहिँ आउँछन् जस्तै इन द फर्म अफ डोमेस्टिक भाइलेन्स आउँछ है. यो चाहिँ फेरि जस्तै यही मात्रको लागि भनेर त यही मात्रको लागि भनेर आउँदैन. हातपात हुँदैन, कुटपिट हुँदैन तबसम्म चाहिँ यो मात्रै केस चाहिँ यही मात्रै केस भनेर आउँदैन.
I was just in general. अनि फेरि डोमेस्टिक भाइलेन्स चाहिँ भनेर आउँछ अब डोमेस्टिक भाइलेन्स फेरि गर्लफ्रेन्ड र बोयफ्रेन्डमा हुन्छ कि हुँदैन भन्ने कुरा हाम्रो लले बनाएको छैन सो इफ यु आर नट म्यारिड इफ युआर जस्ट लिभिङ इन रिलेसनसिप or just in general having sex or in just having sex होइन त्यो कुरालाई हाम्रो लले त हेरेकै छैन के okay so we don't have so if my boyfriend tells me to take a contraceptive pill instead of using condom I cannot come and talk to you I don't have a law त्यसको लागि no अब तिमी what's your relationship भन्ने सोध्छ लमा फर्स्टली अनि you or she is my girlfriend or boyfriend भनेर भन्यो भने अनि कुन ल लाग्छ भने म पनि सोध्छु कि कहिलेकाहीँ त्यस्तो जेन्युन केस जस्तै अब त्यसमा अर्को लहरू लाग्छ है फेरि सेक्सुअल ह्यारेसमेन्ट सेक्सुअल अब्युज त्यो लजहरू छ बुझ्नुभयो नि जस्ट विच इज नट भेरी स्पेसिफिक टु इन्टिमेट पार्टनर भाइलेन्स बट देन इट इज सराउन्डेड विथ सेक्सुअल भाइलेन्स सेक्सुअल असल्ट डोमेस्टिक भाइलेन्स त्यो साइबर क्राइम भयो यति अनलाइन भइरहेछ उसले फोर्स गरिरहेछ ओर हरासमेन्टको इस्युजहरू हुनसक्छ होइन बट देन इन्टिमेट पार्टनर भाइलेन्सको लागि चाहिँ स्पेसिफिक ल छ हाम्रो देशमा भन्दा छैन त्यो घुमाइफिरा अरू कानुनहरू चाहिँ लगाउन मिल्यो गाली बेइज्जत अनि स्ल्यान्डर लाइबलहरूमा लगाउन चाहिँ सक्यो सेक्सुअल अब्युजहरू यस्तो लजहरू चाहिँ लगाउन सक्यो तर मेरो इन्टिमेट पार्टनर हो उसले चाहिँ मलाई अहिलेसम्म भाइलेन्टली यही कुराहरू गरिरहेछ लाइक उसले हि इज ट्राइङ टु डुइङ यसरी फोर्स गर्न खोजिरहेछ भनेर चाहिँ यो इन्टिमेट पार्टनरै भएको नाताले चाहिँ उसलाई पनिस गराउन मिल्ने चाहिँ छैन हस्बेन्ड भयो भने हस्बेन्ड फेरि त्यो म्यारिटल रेपमा त्यसमै जान्छ सेक्सुअल अब्युज भयो भने इन्टिमेट पार्टनर्स भने सेक्सुअल अब्युजकै ल लाग्छ अनि त्यही भइरहेछ हाम्रो देशमा चाहिँ अहिले So what is it like for married people? Married people मा पनि डोमेस्टिक भाइलेन्स के रूपमा मात्रै युज गर्न मिल्छ त्यसमा पनि त्यही नै छ कुनै क्याटेगोरी छैन जस्तो तपाईले भन्नुभएको यो एक्जाम्पलमा ठ्याक्कै यही एक्जाम्पल भन्नुहुन्छ सेक्सुअल भाइलेन्स हो भनेर जान मिल्छ यसमा चाहिँ म्यारिड इट्स फर बोथ लाइक म्यारिड एन्ड अनम्यारिड लाइक छैन डोमेस्टिक फेरि अब डोमेस्टिक भाइलेन्समा जान्छौँ हामी होइन तर डोमेस्टिक भाइलेन्स पनि जस्तै इफ यु आर डिपेन्डेन्ट अन द्याट पर्सन जस्तै कामदारहरू भयो नि आश्रित कामदार भयो भने चाहिँ डोमेस्टिक भाइलेन्सको पेरिफेरीमा पर्यो आफ्नै सगोलको परिवार झन् डोमेस्टिक भाइलेन्सभित्र पर्यो एउटै घरमा बस्ने तर छुट्टै बस्ने पति र पत्नी चाहिँ डोमेस्टिक भाइलेन्सको पेरिफेरीमा पर्यो तर अब गर्लफ्रेन्ड र बोयफ्रेन्ड चाहिँ पर्दैन कि यसमा हाम्रो लले तोक्या छैन सो म पनि सोध्छु कि कहिलेकाहीँ कति केसेसहरू आउँछ यङ पिपल अनलाइनमा प्लेटफर्ममा चाहिँ दे कम एन्ड रिच आउट टु मी मेरो बोयफ्रेन्डले यस्तो गर्यो भनेर अनि कहाँ गर्यो भनेर सोध्छु म अनि उसले मलाई मेसेन्जरमा यस्तो म तेरो न्युड बाहिर पठाइदिन्छु यस्तो भनिहाल्छ धम्काउँछन् होइन आई हेभ अल्सो बिन वर्किङ एज त्यो नट एनिमोर क्याम्पेनमा काम गरेर भएर चाहिँ अनि त्यहाँ कुरा गर्दाखेरि चाहिँ त्यो कुरा आउँछ अनि त्यो कुरा आइसकेपछि ठिक छ बरु अनलाइन सेक्सुअल ह्यारेसमेन्टमा जाऊ अनि मैले अहिलेसम्म कसैलाई पनि इन्टिमेट पार्टनर भाइलेन्स हो भनेर पनि सोध्दिनँ त्यो त सिधै यो लले सेक्सुअल भाइलेन्स अनलाइन सेक्सुअल ह्यारेसमेन्ट इलेक्ट्रोनिक ट्रान्ज्याक्सन एक्ट अन्तर्गत पर्ने भाइलेन्स हो भनिदिन्छु कि हाम्रो लले त्यो गर्लफ्रेन्डले बोयफ्रेन्डलाई इन्टिमेट पार्टनर हो लिभ इन रिलेसनसिपमा भएको छ भने के गर्ने भन्ने कुरामा एउटा मात्र ठाउँमा बोलाएको छ कि जस्तै दुईजना सँगै बस्यो अनि बच्चा जन्म्यो भने चाहिँ त्यो बच्चा चाहिँ आमा बाबा हो त्यो बच्चाको अनि पति पत्नीको सम्बन्ध कायम गरेको हुनुपर्छ भनेर मात्रै बोलाएको छ बुझ्नुभयो कि एकदम धेरै मैले बुझेँ हैन एकदमै डिस्टर्ब्ड भएँ के यो कुराले आई फिल लाइक हाम्रो लले चाहिँ रिप्रोडक्टिभ राइट्सलाई चाहिँ एकदमै बच्चा जन्माउनेसँग मात्रै कनेक्ट गर्यो कि जस्तो फिल भयो बाई द टाइम यु सेड दिस अघिसम्म भएको थिएन त्यस्तो फिल होइन बिकज यु अल्सो सेड ओके वी आर काइन्ड अफ एटलिस्ट लाइक प्रिटी इन पेपर्स एन्ड नाउ इट्स नट इभन प्रिटी इन पेपर्स सडनली जस्तै रिप्रोडक्सनलाई चाहिँ कसरी हाम्रो सोसाइटीले एउटा त हाम्रो रिप्रोडक्टिभ अर्गनलाई नै बच्चा जन्माउनको लागि भन्ने कुराले मात्रै हेरेको छ एउटा त्यो भयो त्यो छँदै नै छ एज इट इज तर बाई ल पनि त्यही नै रहेछ नि त जस्तो फिल भयो क्या मलाई एज अ वुमन एज समवन हु has a reproductive organ, I don't know what that means. So, मेरो आफ्नो एउटा छुट्टै इन्डिभिजुअल केही पनि रहेन रहेछ. It's just all related to having a baby जस्तो feel भयो क्या मलाई eventually when you said that. I think कति धेरै autonomous छ है महिला भनेर देखाउन चाहिँ प्रयास गरिएको छ. But at the same time women come from a marginalized community भनेर नै त हो नि ल बनाएको, protective laws बनाएको. अनि त्यसको पिक्चर ड्रा गर्दाखेरि सधैँ women are in the periphery
अनि बिचमा चाहिँ आर पिपल हु मेड लज आर पिपल हु मेक वुमेन कन्सिभ बेबिज बिकज त्यही औचित्य हो त्यही लाइफ हो अनि त्यही तरिकाले ल बनाएको छ साँच्चीकै हो त्यो रियालिटी नै हो अनि कति धेरै पोइन्टहरूमा एज लयर्स एज वुमेन लयर्स नै कति हेल्पलेस फिल हुन्छ कि लाइक The more you know, the more disturbing it gets, Shrestha. कति लाइक देयर जेन्युनली पिपल हु आर द एज अफ 18-19 हु रिच आउट टु मी सेइङ मेरो बोयफ्रेन्डले यस्तो यस्तो गरिरहेछ अब म के गरौँ बोयफ्रेन्डले कुट्छ भन्छन् कि उनीहरूले 18 वर्ष 19 वर्षको केटाले 18 वर्ष 19 वर्षको केटाले ड्याम कुट्छ भनेर उनीहरूले भन्दाखेरि नै यसरी जाउँ न भन्दाखेरि चाहिँ दे आर नट एबल टु टेल द्याट टु देयर पेरेन्ट्स किनभने पेरेन्ट्सले गाली गर्नुहुन्छ फेरि एट द सेम टाइम अनि अब कसलाई भन्ने थाहा छैन अनि दे सिक आउट प्लेटफर्म्स लाइक नट एनिमोर क्याम्पेन अनि उहाँहरूले चाहिँ केस फरवर्ड गरिदिनुहुन्छ यस्तो भनेर अनि उहाँहरूलाई कन्सल्ट गर्दाखेरि पनि सम अफ देम गेट कन्भिन्स सम अफ देम होइन हामी लिगल प्रोसिडिङ्स नगर्ने भनेर भन्नुहुन्छ होइन I remember connecting a few girls to the campaign by the way किनभने त्यही कुरा आएको थियो कि मलाई चाहिँ मेरो बोयफ्रेन्डले अनि यो त्यही भएर मैले एकचोटि आफ्नो इन्स्टाग्राममा न्युज नट निडेड भनेर पनि हालिदिएको थिएँ बिकज यति धेरै बहिनीहरू आउनु थाल्नुभयो यति धेरै यस्तो भइरहेको रहेछ कन्टिन्युसली अनि मैले एउटा एपिसोड अर्को एउटा सोमा पनि गरेको थिएँ विच वाज विथ राष्ट्र हाम्रो लयर हुन्छ नि ऱ्यान्डम नेपाली उहाँसँग पनि गरेको थिएँ त्यो चाहिँ पुरै एपिसोडै आई थिङ्क अहिलेको यङ गर्ल्सले चाहिँ हेर्नै पर्छ होला आई फरवर्ड इट टु यु लेटर आई फरवर्ड इट टु यु एज वेल बट आई होप यु सर्च एन्ड वाच इट सो या विथ दिस वी हेभ टु कन्क्लुड टुडेज एपिसोड इट वाज क्वाइट इन्फर्मेटिभ मेरो लागि त आई ह्याड सुपर फन आई होप इट वाज इन्फर्मेटिभ फर द अडियन्सेस एज वेल एनिथिङ यु वान्ट टु एड बिफोर वी लिभ कञ्चन The reproductive health education should be added in the curriculum. That's like, yes. That has to be done. That has to be done. आजको टेकअवे नै भयो कस्तो बेसिक कुरा निस्क्यो What about you? Thank you so much for having me. It was an absolute pleasure. I hope केही न केही एकदम बेसिक आइडिया भए पनि awareness. I hope we could garner that awareness here. I hope the discussion was helpful. त्यही हो लाइक प्लिज अवेयर योर सेल्फ्स के whoever are accessing us surely have access to YouTube होइन त्यही मिडियम केबाट पनि प्लिज अवेयर योर सेल्फ अबाउट दिस बेसिक राइट्स बेसिक लज दिज आर भेरी इम्पोर्टेन्ट टु यु इन लाइफ भन्न चाहन्छु यति Thank you so much for coming over today. मलाई Thank you so much for having us. एकदमै इन्फर्मेटिभ थियो मेरो लागि अनि लास्टमा आउँदा आउँदै अलिक धेरै डिस्टर्बिङ पनि भयो जस्तो लाग्यो बट आई होप द्याट this is like we have more discussions like these and especially eventually there is inclusion of these kind of topics in curriculum. Let no other woman be 28-29 years old before she realizes that she needs to take a HPV vaccine. I know just such a basic thing हुन्छ नि जुन किसिमले चाहिँ अब एकदमै एनजिओजले नै गएर काम गर्नुपर्ने नहोस् करिकुलममा इन्क्लुडेड होस् सो द्याट यसलाई चाहिँ बेसिक रूपमा हामीले लान सकौँ मेन्स्ट्रुएसनको बारेमा हामीले एकदम बेसिक रूपमा जानकारी पाऊँ अनि जतिजना चाहिँ डक्टरकोमा बेसिक इन्फेक्सन भएर जानुहुन्छ उहाँहरूलाई चाहिँ एकदमै त्यसरी त्यो एकदमै सेमको रूपले नहेरियोस् अलिकति एक्सेप्टेड होस् हाम्रो रिप्रोडक्टिभ हेल्थलाई चाहिँ एज अ ह्युमन्स रिप्रोडक्टिभ हेल्थको रूपमा लियोस् न कि त्यसलाई त्यसरी सेन्सेसनलाइज गरियोस् द्याट इज द्याट आई होप अगेन द्याट द एपिसोड वाज इन्फर्मेटिभ अनि मैले एपिसोडको सुरुमै पनि भनेको थिएँ सायद यदि यहाँहरूलाई अझै केही एड गर्न मन छ भने चाहिँ प्लिज कमेन्टमा एड गर्नु होला किनभने हाम्रो युवाको आरएचआरएनको रेडियो नागरिकको होइन हामी सबैको चाहिँ एउटा कलेक्टिभ एफर्ट के हो भन्दाखेरि चाहिँ एजुकेसन लिएर आउने जुन एक्सेस सायद हामीले पाएनौँ पहिला त्यो एक्सेस चाहिँ यहाँहरू सबैजनालाई गराउने त्यो एक्सेस चाहिँ अब यङ जेनेरेसन अब फर्दर जेनेरेसनले चाहिँ अब त्यसको कमी महसुस नगरोस् भन्ने कुरा हो त्यस कारणले यदि यहाँलाई अझै के एड गर्न मन छ भने कमेन्ट सेक्सन इज अन please feel free, add up whatever you want to and bring in the discussion. Let's discuss all these things and educate the next generation. So yeah, with this, I'm Nishma Choudhary signing out. You're watching us in Radio Nagarik's YouTube channel or either Facebook page. Share this with your friends, with your families, with women around you and also with your friends from queer community or who are men. Everyone should know about these things. So thank you so much for watching. I'm Nishma signing out. You have a wonderful time ahead.